हाई एभ्रिवान, नमस्ते। म प्रतिमा र आज म कुरा गर्न गइरहेको छु 2022 को सबैभन्दा हाइप फोनको बारेमा, जुन चाहिँ यो फोन हो, द नथिङ फोन 1। यो फोन चाहिँ नेपालमा अफिसियली लन्च भएको चाहिँ छैन, तर तपाईँले अनअफिसियली चाहिँ यो फोन किन्न सक्नुहुन्छ। अब म यसरी ग्रे च्यानलबाट किन्नु भनेर रेकमेन्ड नै चाहिँ गर्दिनँ, तर नेपालमा चाहिँ यो $300 भन्दा बढीको फोन इम्पोर्ट ब्यान रहेको छ र न्युजमा भने अनुसार चाहिँ अझै लम्बिएको छ यो ब्यान। सो आई डोन्ट सी दिस फोन लन्चिङ अफिसियली एनी टाइम सुन। यो चाहिँ मैले अघि नै भने जस्तै एकदमै नै हाइप भएको फोन हो। सो के कस्तो रहेछ त भनेर मैले पनि यो फोन चलाएँ। इनफ्याक्ट मैले यो फोन चलाएको 1 महिना जस्तो नै भइसक्यो। सो यो भिडियोमा चाहिँ म आफ्नो सबै एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्नेछु। यो फोनको प्राइस चाहिँ इन्डियामा 34,000 रुपियाँबाट सुरु हुन्छ र नेपालमा चाहिँ केही गरी लन्च भइहाल्यो भने त्यही 60,000मा लन्च हुन्छ होला। अब तपाईँहरूलाई त थाहा नै होला कि स्मार्टफोन मार्केटमा नथिङ चाहिँ एउटा नयाँ नाम हो, जुन चाहिँ वान प्लसको को फाउन्डर कार्ल पेले सुरु गरेको कम्पनी हो र नथिङले बजारमा ल्याएको पहिलो फोन नै यो हो, नथिङ फोन 1। सो एउटा नयाँ ब्रान्ड भएको कारणले यो फोन सुरुमा लन्च हुँदाखेरि चाहिँ यसमा धेरै हार्डवेयर र सफ्टवेयर इस्युजहरू चाहिँ युजर्सहरूले रिपोर्ट गरेका थिए। तर त्यसपछि आएको थुप्रै ओटिए अपडेट्सहरू मार्फत चाहिँ धेरै जसो सफ्टवेयर इस्युजहरू चाहिँ लगभग सल्भ नै भइसक्यो र मेरो एक्सपिरियन्सबाट चाहिँ वाट आई क्यान से इज यो नथिङ फोन 1 चाहिँ एउटा राम्रो र निकै ब्यालेन्स्ड मिड रेन्ज फोन हो भनेर। अब डिजाइन वाइज त मैले भनिराख्नै पर्दैन कि यो फोन कति युनिक छ भनेर, र मैले यो फोन चाहिँ बोकेर बाटोमा हिँड्दाखेरि धेरैजनाले मलाई यो कस्तो खालको फोन हो भनेर पनि सोध्ने गर्थे। यहाँ अझ यो पछाडिको बत्तीहरू बलेपछि त इट्स लाइक यो होल्डिङ अ भेरी युनिक फोन। तर अनेस्टली भन्नुपर्दाखेरि चाहिँ यहाँ पछाडिको एलइडी लाइट्सहरू मलाई सुरुमा चाहिँ धेरै फ्यासिनेटिङ लाग्थ्यो, तर अहिले साँच्चीकै भन्नुपर्दाखेरि चाहिँ म अलि बोर नै भइसक्यो यो देखेर। यहाँ चाहिँ नोटिफिकेसन अलर्टदेखि लिएर कस्टम लाइट प्याटर्न्सहरू सेट गर्न मिल्छ, जो यसमा चाहिँ धेरै कुरा गर्न मिल्छ कस्टमाइजेसन वाइज चाहिँ। तर कस्तो प्याटर्नमा बत्ती बल्दाखेरि कसको नोटिफिकेसन आएको हो भनेर याद गर्ने अल्छी लाग्यो कि मलाई। सो मैले अघि नै भने जस्तै त्यस्तो अलि समयपछि चाहिँ इट्स स्टप बिङ कुल, एटलिस्ट मेरो लागि चाहिँ। यो पछाडिको एलइडी लाइट्सलाई इग्नोर गर्ने हो भने चाहिँ र नर्मल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ यो फोन चाहिँ वेल बिल्ट नै छ। बिल्ड क्वालिटी चाहिँ मलाई सलिड नै लाग्यो यसको। हातमा लिँदाखेरि चाहिँ अलिकति चौडा फिल हुन्छ। एक्चुली आइफोन 13 प्रो म्याक्स जत्तिकै चौडा छ यो फोन। इनफ्याक्ट नथिङ फोन 1 को ओभरअल फर्म फ्याक्टर नै आइफोन जस्तो छ। यहाँ रहेको यस्तो यो फ्ल्याट एल्युमिनियम फ्रेम्स र राउन्डेड कर्नर्स भएको कारणले। त्यसै गरी नथिङले चाहिँ यहाँ पछाडिको ग्लासमा गोरिल्ला ग्लास 5 प्रोटेक्सनको साथसाथै यो फोनमा IP53 रेटिङ पनि दिएको छ। अब डिस्प्लेको कुरामा चाहिँ यहाँ 6.5 इन्चेसको 10-बिट OLED प्यानल छ विथ 120Hz रिफ्रेस रेट, जुन चाहिँ यो प्राइस रेन्जमा स्ट्यान्डर्ड नै हो। मलाई यहाँ सबैभन्दा मनपर्ने भनेको चाहिँ यसको यो युनिफर्म बेजल्सहरू हो। त्यसै गरी यो स्क्रिनको क्वालिटी पनि राम्रो छ र ब्राइटनेस पनि इनफ नै छ, दुवै इन्डोर र आउटडोर कन्डिसन्समा। यो फोनको स्पिकर्स चाहिँ ठिकै मात्र छ है। फेरि इट्स लाउड, तर टप र बटम स्पिकर्स बिच चाहिँ धेरै नै इम्ब्यालेन्स छ, जुन चाहिँ अलि अनप्लेजेन्ट भएको फिल भयो मलाई चाहिँ। सो नट द बेस्ट स्पिकर्स फर द प्राइस है। पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा नथिङले चाहिँ अब डिजाइनमा नै धेरै खर्च गरेकोले गर्दा धेरै पावरफुल चिपसेट चाहिँ दिन सकेन। यु गेट द स्न्यापड्रागन 778G+ चिपसेट हियर, जसलाई चाहिँ अनरिलायबल पर्फर्मेन्स चाहिँ भन्न मिल्दैन, तर नथिङसँग अझै बढी एक्सपेक्टेसन चाहिँ थियो मलाई। यहाँ नथिङले स्न्यापड्रागन 870 अथवा डायमेन्सिटी 8100 दिएको भए चाहिँ यसको युआई र युएक्स एक्सपिरियन्स चाहिँ अझै नै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई। तर ओभरअलमा चाहिँ म नथिङ ओएससँग एकदमै नै सेटिस्फाइड छु। यहाँ युआई एक्सपिरियन्स क्लिन छ र नथिङले एड गरेको सानो सानो सफ्टवेयर ट्विक्स पनि निकै रिफ्रेसिङ लाग्यो मलाई। नथिङ ओएसले मेमोरी म्यानेजमेन्ट पनि मजाले ह्यान्डल गर्छ, प्लस नर्मल युसेजमा यो फोन त्यस्तो तात्तिने चाहिँ हुँदैन। स्टिल स्न्यापड्रागन 778G+ चाहिँ एउटा मिड रेन्ज चिपसेट नै हो। सो यो फोन चलाउँदा तपाईँलाई फ्ल्यागसिप अथवा सेमी फ्ल्यागसिप फोनहरू चलाएको जस्तो अनुभव नै चाहिँ हुँदैन र गेम खेल्दाखेरि चाहिँ ठ्याक्कै यो फोनको पर्फर्मेन्स लिमिट चाहिँ थाहा हुन्छ। एक्जाम्पलको लागि गेन्सिन इम्प्याक्ट चाहिँ यहाँ हाई सेटिङ्स र 60 FPS मा खेल्दा मैले त्यही 35 to 40 FPS पाएँ र गेम प्लेमा चाहिँ धेरै नै स्टटर्स र फ्रेम ड्रप्स पनि हुने गर्थ्यो र 20 मिनट जति खेलेपछि चाहिँ यो फोनको यो अगाडिको पोर्सन छ अनि 45 डिग्री सेल्सियससम्म पुगेको थियो।
अरू रिलेटिभली लेस डिमान्डिङ गेम खेल्दाखेरि चाहिँ त्यस्तो हिटिङ खासै फिल भएन मलाई, तर अरू स्न्यापड्रागन 778G भएको फोन्सहरूभन्दा चाहिँ अलिकति बढी तातिदो रहेछ नथिङ फोन 1। सो क्लियरली गेमिङ चाहिँ यदि तपाईँहरूको प्रायोरिटी हो भने दिस इज नट द फोन फर यु। नर्मली चलाउँदाखेरि चाहिँ ठिक छ यो फोनको एक्सपिरियन्स। अब क्यामेराको कुरा गर्दा सुरुमा चाहिँ यो फोनको क्यामेरा कस्तो चाहिँ होला भनेर मलाई अलिकति स्केप्टिसिजम चाहिँ थियो, तर त्यो एस्पेक्टमा चाहिँ नथिङले मलाई सरप्राइज नै गरेको छ। यहाँ चाहिँ तपाईँहरूले 50 मेगापिक्सलको डुअल क्यामेरा सेटअप पाउनुहुन्छ र यो फोनको मेन क्यामेराले चाहिँ गुड लाइटिङ कन्डिसन्समा राम्रो फोटो खिच्न सक्छ। अलिकति कन्ट्रास्टी चाहिँ छन् फोटोहरू, तर कलर साइन्स राम्रो छ, त्यस्तो धेरै पन्ची पनि छैन र फिक्का पनि छैन। प्लस अल्ट्रा वाइड एङ्गल क्यामेराको इमेजेस पनि प्राइमेरी क्यामेरासँग निकै कन्सिस्टेन्ट छ मोस्ट अफ द टाइम। पोर्ट्रेट्स पनि राम्रो खिच्छ यो फोनले, स्किन टोन राम्रो आउँछ र ब्याकग्राउन्ड सेपरेसन पनि राम्रै छ। नाइट टाइममा पनि त्यस्तो कम्प्लेन नै गर्नुपर्ने ठाउँ चाहिँ मैले देखिनँ। कलरहरू चाहिँ अलिअलि सेचुरेट गरिदिन्छ, तर नथिङ फोन 1ले डिटेल्स राम्रैसँग प्रिजर्भ गर्न सक्छ र नाइट मोड अन गरेर फोटो खिच्दाखेरि चाहिँ यहाँ डिटेल्स र एक्सपोजर कन्ट्रोल स्लाइटली बेटर हुन्छ। फोटोग्राफी जस्तै भिडियोग्राफीको कुरामा पनि नथिङ फोन 1ले त्यस्तो डिसपोइन्ट गर्दैन। यहाँ 4K 60 FPS रेकर्डिङ अप्सन चाहिँ छैन, तर 4K 30 FPSमा चाहिँ यो फोनले राम्रै भिडियो खिच्छ। कलर ट्युनिङदेखि लिएर डाइनामिक रेन्ज सबै राम्रै छ यो भिडियोजमा। फाइनली ब्याट्री लाइफ पनि मैले सेटिस्फ्याक्टरी नै भएको पाएँ, इफ नट द बेस्ट। धेरै गेम खेलेको दिन चाहिँ बेलुका घर नपुग्दै यो फोनको ब्याट्री सकिन्थ्यो, तर नर्मल युसेजमा त मैले यो फोनबाट 7 घन्टा जस्तोको स्क्रिन अन टाइम पाएको थिएँ। अनफर्चुनेटली नथिङले बक्सभित्र कम्प्याटेबल चार्जर चाहिँ दिँदैन र तपाईँले यस्तो खालको 45 वाटको चार्जर छुट्टै किन्नुपर्ने हुन्छ, जसले चाहिँ यो फोनलाई 1 घन्टा 15 मिनट जस्तोमा फुल चार्ज गरिदिन्छ। प्लस नथिङ फोन 1ले वायरलेस चार्जिङ पनि सपोर्ट गर्छ 15 वाटसम्मको, तर मलाई चाहिँ सो वायरलेस चार्जिङभन्दा फास्ट वायर्ड चार्जिङ नै ठिक लाग्छ। सो मैले यो फिचर चाहिँ त्यति खासै युज गरेँ। ल अब चाहिँ यो भिडियोलाई कन्क्लुड गरौँ। यो नथिङ फोन 1 चाहिँ डेफिनेटली मार्केटमा पाउने अरू डिभाइसेसभन्दा भिन्न छ। यसको यस्तो खालको सेमी ट्रान्सपेरेन्ट डिजाइन, यहाँ भएको LED लाइट्स र यसको सफ्टवेयर एक्सपिरियन्स चाहिँ अरू फोनमा हुने भन्दा भिन्न छ। र इभन यदि तपाईँलाई चाहिँ यो बत्ती-सत्तीहरूको मतलब लाग्दैन भने पनि नथिङ फोन 1 चाहिँ एउटा सलिड मिड रेन्ज फोन हो। हुन त यहाँ अलिअलि सफ्टवेयर बग्सहरू चाहिँ छ र पर्फर्मेन्स पर डलर एस्पेक्टमा पनि त्यस्तो धेरै नम्बर चाहिँ पाउँदैन यसले, तर यसको प्राइस रेन्जमा आउने अरू फोन्सहरू जस्तै ग्यालेक्सी A53 र Xiaomi 12 लाइट भन्दा चाहिँ यो फोनले युनिक र फ्रेस टाइपको एक्सपिरियन्स दिन्छ। यही कारणले गर्दाखेरि पनि नथिङ फोन 1 चाहिँ मजाले बिकिरहेछ इन्क्लुडिङ इन नेपाल। सो गाइज यही नै थियो हाम्रो नथिङ फोन 1 को रिभ्यू। यो $300 ब्यान लिफ्ट भएपछि यदि यो फोन नेपालमा लन्च भयो भने वुड यु बाई द नथिङ फोन 1? डु लेट अस नो इन द कमेन्ट्स बिलो। टिल देन आई एम प्रतिमा अधिकारी र आई विल सी यु इन माई नेक्स्ट भिडियो।